नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्क गरेका छौं। हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निमित्त आएका अतिथिलाई तपाईँ 55 41 906 मा टेलिफोन सम्पर्क गरेर आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान हाम्रा अतिथिले दिइसक्नु भएको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 55 41 906 मा टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र नेपाल भ्रमणका क्रममा चीन र नेपाल बीच हुन सक्ने विभिन्न खाले सम्झौताहरू र नेपालको प्राथमिकता के रहनुपर्छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा के कस्ता मुद्दाहरू उठाउन चाहिँ सजिलो होला अथवा के मुद्दा उठायो भने राम्रो हुनेछ भन्ने बारेमा सर्वपक्षीय छलफल पनि गर्नुभएको थियो र सो सर्वपक्षीय छलफलमा सहभागी हुनुभएका एकजना पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महत हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर महत, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद पवनजी। यो सबैभन्दा पहिला हिजो प्रधानमन्त्रीले सर्वपक्षीय छलफल पनि गर्नुभयो। अब यो रिचुअल मात्रै हो कि अलि बढी नै गम्भीरकै खालको छलफल हो? नभए त अब बाहिरबाट चाहिँ अब राजकीय भ्रमण हुँदाखेरि चाहिँ यो छलफल गर्ने मैले तिमीहरूलाई प्रतिपक्षीलाई पनि सोधेको थिएँ। मैले भने जस्तो खाले छ के हो खासमा चाहिँ? अब यद्यपि यो अन्तिम समयमा यो बोलाइएको हो, त्यसभन्दा अगाडि नै अब सायद विषयवस्तु तय भइसकेको हुनुपर्छ। तथापि उहाँले अब बोलाउनु भयो, त्यो रिचुअल नै भए पनि अब हामीले आफ्ना कुराहरू राख्यौँ। यद्यपि सञ्चार माध्यमबाट र अरू माध्यमबाट हाम्रा दृष्टिकोणहरू हामीले सार्वजनिक गरि नै रहेको छौँ र हामी विश्वास गर्न चाहन्छौँ, आशा गर्न चाहन्छौँ कि यो सरकारले नेपालको राष्ट्रिय आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर चिनिया नेतृत्वसँग आपसी सहयोग वृद्धि गर्ने तर्फ काम गरोस् भन्ने हामी चाहन्छौँ र चिनिया राष्ट्रपति नेपालमा धेरै लामो समयपछि भ्रमण गर्दै हुनुहुन्छ। स्वागत गर्न चाहन्छौँ र उहाँको यो भ्रमण सफल रहोस् भन्ने चाहन्छौँ र सँगसँगै हामीले उहाँलाई पहिला म स्वयं परराष्ट्र मन्त्री भएको बेला त्यस बेलाको सरकारले म सहितको उपस्थितिमा हामीले आमन्त्रण गरेको थियौँ। उहाँले अनुकूल समय मिल्ने बित्तिकै म नेपाल भ्रमण गर्छु भन्नुभएको थियो। अहिले आउँदै हुनुहुन्छ, खुसीको कुरा हो। डाक्टर, म जस्तो यो एउटा कुरा चाहिँ जस्तो अब अलिकति यो व्यावहारिक सहयोगको विस्तार गर्न चीन चाहिँ इच्छुक देखिएको छ। तर त्यो हुँदाहुँदै हाम्रो चाहिँ यो चीन र नेपालको चाहिँ सम्बन्धकोलाई हेर्ने हो भने चाहिँ यसको हिमालय वारपारको चाहिँ जुन यो बहुआयामिक कनेक्टिभिटी सञ्जाल छ नि त्यसमा चाहिँ नेपालको अलिक बढी जोड हुनुपर्ने थियो। तर त्योभन्दा कहाँ यो रेलमा बढी चाहिँ सरकारको चाहिँ ध्यान गयो भन्ने खालको कुरा आइरहेछ। त्यसमा चाहिँ तपाईँहरूले के राख्नु विचार? अब यसमा हाम्रो स्पष्ट दृष्टिकोण हामीले सार्वजनिक गर्दै आएका छौँ। यो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा म नै परराष्ट्र मन्त्री हुँदाखेरि समझदारी पत्रमा हस्ताक्षर गरेको हो। त्यसमा यो तपाईँले भनेको जस्तै यो ट्रान्स हिमालयन कनेक्टिभिटीका कुराहरू, कनेक्टिभिटीको कुरो, लगानीको कुरो, व्यापारको कुरो, पर्यटनको कुरो र अरू खाले चाहिँ सहयोग अभिवृद्धि गर्ने कुराहरू त्यसमा समावेश छन् र हामीले चाहिँ धेरै त्यो प्रस्तावमा धेरै छलफलपछि, धेरै आदान प्रदानपछि नेपालको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राख्दै हामी सन्तुष्ट भएपछि त्यसमा सही गरेका हौँ। अब त्यसलाई कार्यान्वयन गर्ने चाहिँ बेला आएको छ र यो सरकारले कार्यान्वयन गर्दा अत्यन्त बुद्धिमत्तापूर्वक र कुन क्षेत्र नेपालको विकास र समृद्धिका लागि प्राथमिकताका क्षेत्र हुन्, कुन क्षेत्रमा लगानी वृद्धि गर्दा यो कनेक्टिभिटी लाई प्राथमिकतामा राख्दा त्यो सम्भव छ, नेपालको हित प्रवर्धन सम्भव छ, त्यस हिसाबले
प्राथमिकताका क्षेत्र चाहिँ तय गर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म कनेक्टिभिटी यो हवाई यातायात, ट्रान्समिसन लाइन, सडक रेल यातायातलाई जोड्ने कुरा छ, त्यसमा हाम्रो प्राथमिकता के छ भने हवाई यातायात त वृद्धि हुनैपर्छ, यो ट्रान्समिसन लाइन पनि यो अगाडि बढोस्, वैकल्पिक एउटा चाहिँ यो विद्युत व्यापार आदान प्रदान गर्ने एउटा चाहिँ अवसर हुन्छ र सडक यातायात मा विभिन्न नाकाहरू, थप नाकाहरू चाहिँ खुल्नुपर्छ। यो रसुवागढी काठमाडौँ सडक छ चीन जोड्ने, यो सडक चाहिँ स्तरोन्नति हुनुपर्छ, 4 लेनको बन्नुपर्छ र यो छरे टोखा यो सुरुङ मार्ग सहितको बन्नुपर्छ। त्यो भयो भने मलाई लाग्दछ हाम्रो यातायात आवश्यकतालाई चाहिँ ठुलो मद्दत गर्छ, व्यापारदेखि मान्छेको आवत जावतमा। त्यस्तै अरू नाकाहरू पनि खुल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसमा चाहिँ चिनिया लगानी आओस् भन्ने हामी चाहिँ चाहन्छौँ। जहाँसम्म रेलको प्रश्न छ, रेलको विषय यो सरकारले चाहिँ उठाउँदै आएको छ, अब निर्माणै हामी सुरु गर्छौँ भन्दै आएको छ। अब रेलको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने रेलको सन्दर्भमा रेलमा लगानी अत्यन्त ज्यादा लाग्छ र लामो समयसम्म प्रतिफल आउँदैन, मेन्टेनेन्स गर्न पनि गाह्रो छ। त्यसो हुनाले रेल यातायातका सन्दर्भमा हामीले यो ऋण लिएर या नेपालको आफ्नो लगानीमा बनाउन कठिन छ, त्यसबाट नेपाललाई चाहिँ फाइदा छैन। हाम्रो व्यापारको जुन भोल्युम छ, अरू चाहिँ यो आवत जावतको स्थिति छ, भविष्यमा धेरै बढ्दाखेरि पनि मलाई लाग्छ यो प्रतिफल पाउन चाहिँ गाह्रो छ। त्यसो हुनाले हामीले अनुदानमा रेल बनाउने हो भने अनुदानमा बनाउन चाहिँ अनुरोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यहीँनिर जस्तो अब यो दुई देशबीचको सम्बन्धको बारेमा कुराकानी गरेर डाक्टर, म जस्तो अब यो रणनीतिक सञ्चार चाहिँ सबैभन्दा ठुलो चाहिँ महत्त्व हुन्छ यो कूटनीतिक सम्बन्धमा, त्यसले प्रगाढ सम्बन्ध कति राख्छ भन्ने कुरामा चाहिँ। तर चीन र नेपालको हकमा कुराकानी गर्ने हो भने यो लामो समयपछि मात्रै यो चाहिँ उच्च स्तरीय भ्रमण हुन लागेको छ। अब अनि त्यसमा चाहिँ अनि त्यसको फाइदा मात्रै हेर्ने हो कि अथवा त्यो सम्बन्ध प्रगाढ बनाउने चाहिँ यो हाम्रो चाहिँ रणनीतिक सञ्चारलाई पनि अलि बढी प्रभावकारी बनाउनु पर्ने हो? यसमा हेर्नुहोस्, हरेक देशले विदेश नीति सञ्चालन गर्दा, विदेश सम्बन्ध सञ्चालन गर्दा के फाइदा छ आफ्नो देशको लागि त्यसलाई नै केन्द्रबिन्दुमा राख्ने हो। चीनले पनि आफ्नो देशलाई केन्द्रबिन्दुमा राखेर आफ्ना एजेन्डाहरू अगाडि सार्छ, भारतले पनि त्यही गर्छ, अमेरिका लगायत तमाम देशहरूले त्यही नै गर्छन्। त्यसकारण हामीले परराष्ट्र नीति सञ्चालनको मूल आधार नै हाम्रो आवश्यकता र राष्ट्रिय स्वार्थलाई कसरी अभिवृद्धि गर्ने भन्ने कुरालाई नै केन्द्रबिन्दुमा राख्नुपर्छ। हामीले कुन देशले के चाहेको छ भनेर त्यो हिसाबले चाहिँ हामी चाहिँ चल्न थाल्यौँ भनेदेखि हाम्रो राष्ट्रिय आवश्यकता र स्वार्थ परिपूर्ण हुँदैन। यद्यपि उनीहरूले पनि आफ्नो देशको फाइदा कसरी हुन्छ भनेर हेरिराखेका हुन्छन्। जहाँनिर हाम्रो एउटा मिटिङ पोइन्ट बन्छ कि उनीहरूलाई पनि लाग्छ यसबाट हामीलाई पनि फाइदा छ र हामीलाई पनि लाग्छ यसबाट हामीलाई पनि फाइदा छ भन्ने भएपछि त्यो चाहिँ मिटिङ पोइन्ट हो र त्यस आधारमा समझदारीहरू चाहिँ हामीले चाहिँ विकास गर्ने हो। जस्तो अब यहीँनिर नि जस्तो यो विकासको बारेमा कुराकानी गर्ने डाक्टर, म जस्तो अब गएको वर्ष पनि हस्ताक्षर भएको थियो यो नेपालको र चीन बीचको पारवान तथा यातायात सम्झौताको प्रोटोकलमा। अब तर त्यस अन्तर्गत चाहिँ नेपालले चीनतर्फको विभिन्न बन्दरगाहहरूमासँग चाहिँ जोड्ने रसुवागढी भयो, हुम्लाको यारी, मुस्ताङको कोर्ला, सङ्खुवासभाको किमाथाङका, यो ताप्लेजुङको ओलाङचुङगोला जस्तो यो सिमाना प्रयोग गर्न सकिन्छ भनेर भनेको थियो। तर अहिले चाहिँ खाली मात्रै दुईवटा चाहिँ यो चाहिँ मात्रै ठाउँबाट मात्रै आइरहेको छ, केरुङबाट मात्रै, र त्यसमा पनि साना खालका कन्टेनरहरू मात्रै सञ्चालन भइरहेछ। त्यतातर्फ सम्झौताले चाहिँ पूर्ण रूप हुँदै जाने, पूर्ण रूप नलिने अनि हामीले उपयोग गर्न नसक्ने हो भने त अनि त्यो सम्झौता गर्नुको अर्थ चाहिँ के रहला फेरि? त्यसो हुनाले हामीले यो कार्यान्वयनमा जोड दिनुपर्छ। हाम्रो पनि हामी धेरै कुराहरू चाहिँ उडन्ते कुराहरू, ठुल्ठुलो कुराहरू चाहिँ हामी गर्छौँ। अब रेल अब चाहिँ 2 वर्षमै सुरु नै हुन्छ भने जस्ता पनि कुरा गर्छौँ।
त्यसकारण हामीले चाहिँ जे व्यवहारिक हुन्, जे रियलिस्टिक हुन्, वास्तविक हुन्, त्यस्ता कुराहरूमा केन्द्रित हुनु पर्यो र हामी पनि गम्भीर गृह कार्य गर्नु पर्यो र चाहिँ जे समझदारी सम्झौता भएको छ सम्बन्धित देशलाई पनि गम्भीरताका साथ त्यो अनुरूप चाहिँ कार्यान्वयन गर्न चाहिँ हामीले आग्रह गरिरहनु पर्यो। हामीले आफ्ना कुराहरू चाहिँ पूर्ति गर्नको लागि हामी आफै चनाखो भएनौँ भने, आफै सजग भएनौँ भने अर्काले चाहिँ गर्दैन भनेर गुनासो गर्नुको अर्थ छैन। त्यसकारण हामी नै यसमा चाहिँ गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो गम्भीरता यो सरकारले देखाइरहेको छैन र भोलिका दिनमा त्यसतर्फ गम्भीर होस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ। जस्तो यो अब दक्षिण एसियाकोमा कुराकानी गर्ने हो भने जस्तो नेपाल, भारत र चीन अब कुराकानी गरौँ न, जस्तो हाम्रो उत्तरी र दक्षिणी छिमेकीसँगको सम्बन्धलाई आधारमा बनाउने हो भने नेपाल कतापट्टि ढल्किने भन्नेमा अघि यहाँले भन्नु जस्तो परराष्ट्र नीति नै त्यो खालको हुनुपर्छ, हामीले आफ्नो हित अनुकूल चाहिँ हुने गरी चाहिँ प्रयोग गर्नुपर्छ भनिरहँदाखेरि तर यो दुईटा चाहिँ अब चाहिँ उदयमान चाहिँ आर्थिक वृद्धि भएको चाहिँ मुलुकहरूको बिचमा रहेर चाहिँ जुन फाइदा नेपालले लिनुपर्ने थियो त्यो चाहिँ लिन सकेन। इन्डियाकोबाट चाहिँ उच्च स्तरीय भ्रमण हुँदाखेरि इन्डियातिर लस्या जस्तो अनि चीनबाट भ्रमण हुँदा चीनतिर लस्या जस्तो खालको न हाँसको चाल न कौवाको चाल भयो भन्ने खालको कुरा गर्छ नि डाक्टर महत। एकदमै त्यो चाहिँ त्यो खतरनाक हुन्छ, घातक हुन्छ। हामीले आफ्नो आवश्यकता र स्वार्थमा केन्द्रित भएर हामीले काम गर्यौँ भने उनीहरूले पनि बुझ्छन्। हरेक देशले आफ्नो स्वार्थलाई प्राथमिकता राख्छ। नेपालले नि गर्यो त्यो अनौठो कुरो होइन भनेर चाहिँ उनीहरूले पनि के चाहिँ सहयोग गर्न, नेपाललाई सहयोग गर्न सकिन्छ गर्छन्। तर हामीले चाहिँ चिनिया नेतृत्वसँग भेट्दा बेग्लै कुरा गर्ने, भारतीय नेतृत्वसँग कुरा गर्दा अर्कै कुरा गर्ने, अमेरिकनसँग गर्दा अर्कै कुरा गर्ने गऱ्यौँ भने हामी फस्छौँ, अविश्वास बढ्छ। जस्तो यही इन्डो पेसिफिक रणनीतिको सन्दर्भलाई लिएर अमेरिकनहरूसँग नेपाल सरकारले के भनिदियो कि हामी यसमा चाहिँ सहभागी हुन्छौँ भन्ने चाहिँ सन्देश दिइदियो। चिनिया नेतृत्वसँग होइन हामी त्यसमा छैन भनिदियो। त्यसपछि चिनिया चाहिँ विज्ञप्ति आयो नेपाल त्यसमा छैन भनेर बोल्थे। अमेरिकनहरूले प्रश्न गरे हामीसँग यो कुरा नभन्ने, अनिखेर चाहिँ अरू मार्फतबाट हामीले सुन्नुपर्ने भनेर चाहिँ उनीहरूले चाहिँ प्रश्नमाथि प्रश्न गरिराखेका छन्। यसरी हामीले चाहिँ देशै पछि अलग अलग कुरा गर्न थाल्यौँ भनेदेखि नेपालको विश्वसनीयता खस्किन्छ। त्यसकारण त्यो कुरो हामीले गर्नु हुँदैन। हामीले चाहिँ BRI बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गऱ्यौँ। हाम्रो आवश्यकता र स्वार्थ यहाँ चाहिँ पूर्ति भएको छ, त्यो हदसम्म हामीले चाहिँ स्वीकार गऱ्यौँ। त्यसलाई अरूलाई मित्र राष्ट्रलाई पनि हामीले यो आधारमा गऱ्यौँ भन्ने चाहिँ त्यो स्पष्ट चाहिँ गरेरै हामीले चाहिँ गऱ्यौँ। भनेपछि त्यस्तै गरेर चाहिँ इन्डो पेसिफिक रणनीतिको कुरा गर्दा पनि हामीले चाहिँ त्यसबाट नेपाललाई फाइदा हुने हदसम्म हामीले चाहिँ त्यसलाई चाहिँ लिने हो। त्यो हिसाबबाट गऱ्यो भने काहीँ अविश्वास चाहिँ बढ्दैन। तर अब यस्तो बचकना पाराले अपरिपक्व ढङ्गबाट नेपालले परराष्ट्र नीति सञ्चालन गर्न थाल्यो भने अविश्वासहरू बढ्छन्। त्यो चाहिँ नेपालको हितमा हुन्न। जस्तो अब यहीँनिर जस्तो हामीले चाहिँ नेपालले भारत र चीनसँगको सम्बन्धलाई जुन समदूरीमा राख्ने भनेर भनेका छौँ, तर समदूरीमा राख्ने भनेर भनिरहँदाखेरि चाहिँ अब अर्को एउटा छिमेकीबाट चाहिँ त्यहाँ चाहिँ नयाँ सरकार परिवर्तन भए पछि नै ठुल्ठुला चाहिँ अथवा चाहिँ राजकीय भ्रमणहरू नेपालमा पनि हुने र नेपालको पक्षबाट पनि उता हुने चाहिँ देखिया छ। तर चीनसँगको हकमा कुराकानी गर्ने हो भने यो धेरै लामो ग्याप हुनुले चाहिँ हाम्रो सम्बन्ध अनि हाम्रा सम्बन्धका आयामहरू हामीले भने जस्तो अलिक विशेष हामीले खालको चाहिँ जोड दिएका छौँ अथवा विशेष नयाँ उचाइमा सम्बन्ध पुर्याउँछौँ भन्ने कुरालाई त्यसैले अलिअलि काट्दैन। यो समदूरी भन्ने नै वास्तवमा यो मलाई यो उपयुक्त विषय होइन। हामीले चीनसँगको सम्बन्ध, चीनसँग हाम्रा के मुद्दा छन्, के विषयवस्तु छन्, हाम्रो जस्तो व्यापारको कुराहरू होला, त्यस्तै सहयोग अभिवृद्धि गर्ने कुराहरू होला, उनीहरूको चाहिँ तिब्बतलाई लिएर चाहिँ यो चाहिँ के अरे सुरक्षा सम्बन्धी चाहिँ चासो र चिन्ता होला। त्यसलाई केन्द्रबिन्दुमा रहेर उनीहरू पनि सन्तुष्ट हुने, हाम्रो आवश्यकता र चाहिँ राष्ट्रिय स्वार्थ पनि पूर्ति हुने किसिमबाट चीनसँग हामीले सम्बन्ध विकसित गर्ने हो। भारतसँगको सम्बन्धमा भारतसँग हाम्रो चाहिँ के मुद्दाहरू छन्, के विषयवस्तुहरू छन्, बोर्डर सेक्युरिटीको कुराहरू होला, जलस्रोतको कुराहरू होला, यो
मान्छे आवत जावतका सुरक्षासँग जोडिएका विषयवस्तु होलान्, अरू सहयोग सम्बन्धका विषयवस्तुहरू होलान्। त्यसलाई चाहिँ दृष्टि राखेर भारतसँग हामीले सम्बन्ध विकसित गर्ने हो। त्यो गर्ने बित्तिकै मलाई लाग्दछ दुईटै देश पनि सन्तुष्ट हुन्छन्, हाम्रो आफ्ना आवश्यकता र राष्ट्रिय स्वार्थ पनि हामी पूर्ति गर्न सक्छौँ। त्यसकारण अब शब्द जालहरू चाहिँ हामीले धेरै प्रयोग गर्ने, कहिले चाहिँ समदूरी भन्ने, कहिले के भन्ने, अब ती कुराहरूले हामीलाई काहीँ पनि पुर्याउँदैन। मूलभूत रूपमा चाहिँ दुवै देशसँग हाम्रो चाहिँ के कस्ता चाहिँ एजेन्डाहरू छन्, के कस्ता चाहिँ पारस्परिक सहयोग गर्ने चाहिँ ठाउँहरू छन्, ती कुरालाई हामीले चाहिँ हेऱ्यो भने यसरी समस्या रहँदैन। जस्तो अहिले चीनसँगको चाहिँ कुरा गर्दा व्यापार घाटा ठुलो छ, भारतसँग त्यस्तै छ। व्यापार घाटा कम कसरी हुनसक्छ भन्दाखेरि चीनमा निर्यात जन्य नेपाली वस्तुहरू छन्, त्यसमा चाहिँ भन्सार चाहिँ शून्य भन्सारमा चिनिया बजारमा प्रवेश दिनु पर्यो। हाम्रो चाहिँ अलिकति निर्यात बढ्दा पनि तपाईँहरूलाई केही असर गर्ने होइन। ठुलो चाहिँ तपाईँको चाहिँ देश छ, ठुलो चाहिँ बजार छ। त्यस्तै गरी चाहिँ चिनिया लगानी यहाँ चाहिँ कल कारखानामा नेपालमा चाहिँ आउनु पर्यो र त्यो चाहिँ त्यहाँबाट उत्पादन भएका वस्तुहरू चाहिँ चीनको बजारमा फेरि निर्यात हुने चाहिँ व्यवस्था मिलाइदिनु पर्यो। त्यो भयो भने हाम्रो चाहिँ व्यापार घाटा घट्छ। ती कुराहरूमा हामी केन्द्रित हुनु पर्यो। त्यस्तै गरेर चाहिँ सडक नाकाहरू चाहिँ थप खुल्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ हाम्रो चाहिँ के छ भने दुई देशको चाहिँ व्यापार लगायत अन्य चाहिँ यो सम्बन्ध चाहिँ वृद्धि हुन मद्दत गर्छ। त्यस्तै गरेर चाहिँ नेपालको आन्तरिक यो पूर्वाधारका आवश्यकताहरू छन्, त्यसमा चाहिँ सस्तो सुलभ ऋण, सस्तो ब्याज दरमा, पारदर्शी ढङ्गबाट चाहे हाइड्रो पावर होस् अरू ठाउँमा यो प्रतिस्पर्धाका आधारमा र नेपाललाई चाहिँ दीर्घकालीन रूपमा ऋणको बोझ नपर्ने हिसाबमा प्रतिफल चाँडो आउने क्षेत्रमा तपाईँहरूको सहयोग चाहियो भनौँ, त्यो किसिमको हामीले होमवर्क गरौँ, गृह कार्य गरौँ। त्यस्तै गरेर भारत र अरू देशको सन्दर्भमा पनि त्यही मापदण्ड लागू गरौँ। जस्तो रेलको कुरामा भारतले पनि रक्सौल काठमाडौँ रेलको कुरा गरिरहेको छ, उहाँहरूसँग पनि हामीले अनुदानमा बनाइदिनुहोस्, किनभने हाम्रो चाहिँ तात्कालिक आवश्यकता सडक यातायात फास्ट एक्सप्रेस वेबाट हामी पूर्ति गर्छौँ। अब चीन र भारतले चाहिँ नेपालको रेल हुँदै चाहिँ व्यापार गर्ने हो भने यसको लाभ चीनलाई छ, भारतलाई छ, हामीलाई भन्दा ज्यादा। त्यसकारण यसमा दुवै देशले चाहिँ यो अनुदानमा चाहिँ यो चाहिँ रेल बनाउनुहोस् भन्ने कुरा चाहिँ त्यो जायज कुरा हो र व्यवहारिक कुरा हो। नेपालको चाहिँ दीर्घकालीन हितमा हुने कुरा हो र उहाँहरूको पनि हितमा हुने कुरा हो भन्ने कुरालाई हामीले स्पष्ट ढङ्गबाट चाहिँ राख्नु पर्यो। त्यसमा चाहिँ हिचकिचाउनु पर्ने, के भन्लान् उनीहरूले भन्नुपर्ने अवस्था छैन। हामीले आधारसहित, तर्कसहित, तथ्यसहित हामीले प्रस्तुत हुने हो भने दुईटै देशबाट, चीनबाट अहिलेको सन्दर्भमा जुन भ्रमण हुँदैछ, हामीले चाहिँ बढीभन्दा बढी नेपालको पक्षमा लाभ लिन सक्छौँ। तर हामीले त्यो नभनेर चाहिँ उनीहरूले के सुन्न चाहन्छन्, के भन्न हुने हो नहुने हो भनेर अलमल पर्न थाल्यौँ भने हामीले आफ्नो राष्ट्रलाई चाहिँ प्राथमिकता राखेको हुँदैन। र हामीले विदेश नीति सञ्चालन गर्दाखेरि चाहिँ पवनजी हामीले कुन देशमा कस्तो खाले राजनीतिक प्रणाली छ भनेर पनि हामीले चाहिँ विदेश नीति सञ्चालन गर्ने होइन। हामीले विदेश नीति सञ्चालन गर्दा हामीले देशसँग विदेश यो सम्बन्ध कायम गर्ने हो। त्यहाँको राजनीतिक प्रणाली के छ भनेर गर्ने होइन। चीनसँग जुनसुकै राजनीतिक प्रणाली होस्, नेपाली काङ्ग्रेस पार्टी बिपी कोइरालाको बेलादेखि हामीले चीनको सम्बन्धलाई सुमधुर र चाहिँ फलदायी बनाउनु पर्छ भनेर हामीले नीति अख्तियार गर्यौँ। हाम्रो विचारधारा त्यहाँको विचारधारासँग मिल्छ कि मिल्दैन भनेर हेरेनौँ, त्यो हेर्नु पनि हुँदैन। त्यस्तै गरेर भारतसँगको सम्बन्ध, अमेरिकाको सम्बन्ध, अन्य देशसँगको सम्बन्ध हेर्दाखेरि पनि त्यो देशमा कुन चाहिँ प्रणाली छ, कुन चाहिँ रुलिङ पार्टी छ भनेर हेरेर सम्बन्धलाई नजिक र टाढाको हिसाबले हामीले चाहिँ मूल्याङ्कन गर्न थाल्यौँ भने
त्यसले नेपालको हित गर्दै हजुर हजुर अब यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। यतिखेर हेडलाइनर्समा ब्रेक लिनुपर्ने बेला भएको छ। आज हामी चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा हुने जुन पूर्वाधारका सम्झौताहरू विभिन्न छन्, नेपालको हितमा कसरी अनुकूल हुने गरी त्यो प्रयोग गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीको श्रृङ्खलामा हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री एवं कङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महत। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि म डाक्टर महतसँग श्रोताका जिज्ञासा लिएर आउनेछु। उहाँलाई म टेलिफोन सम्पर्क गर्नलाई अनुरोध गर्दछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइन्समा आज हामी कुराकानी गरिरहेका छौँ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण जुन 2 दिने भ्रमण गराउनु भएको छ, सोही भ्रमणका बारेमा कुराकानी गरेका छौँ र कुराकानीको श्रृङ्खलामा हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। डाक्टर महत, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। युद्ध प्रसाद लामिछाने झापाबाट सोध्नुहुन्छ, चीनले आफ्नो विचारधारा फैलाउन मात्रै नेपालको प्रयोग गरिएको छ देखिएको छ, किनभने सी जिनपिङ आउनुभन्दा 1 महिना अगाडि नै सी विचारधाराले चाहिँ नेकपाका चाहिँ कार्यकर्ताहरू प्रशिक्षित भइसकेका छन् भनेर सोध्नुहुन्छ उहाँ। अब त्यो त नेपाल सरकार जुन रुलिङ पार्टी कम्युनिस्ट पार्टीले चाहिँ सोच्नुपर्ने कुरा हो। मैले अघि पनि भनेको थिएँ, हामीले त्यो देशमा कुन विचारधारा छ भनेर सम्बन्ध विकसित गर्ने होइन र यहाँका रुलिङ पार्टीले पनि त्यो देशमा कुन दल छ, कुन विचारधारा छ भनेर त्यो हिसाबले हामीले चाहिँ सम्बन्धलाई चाहिँ परिभाषित गर्न थाल्यौँ भने चाहिँ नेपालको हित हुँदैन। चाहे चाहिँ भारतमा जुनसुकै सरकार होस्, चीनमा जुनसुकै सरकार होस्, अमेरिकामा जुनसुकै सरकार होस्, हाम्रो हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो, आफ्नो आवश्यकतालाई केन्द्रबिन्दु राख्नु पर्यो। नेपाली जनताको समृद्धि र देशको यो विकास र देशको मजबुतीको लागि चाहिँ हामीले परराष्ट्र नीति सञ्चालन गर्नु पर्यो। तर यो सरकार त्यसमा केन्द्रित छैन, उहाँहरूको बचकनापना देखिएको छ। त्यसरी चाहिँ परराष्ट्र नीति सञ्चालन गर्नु हुँदैन। टेकलाल श्रेष्ठ नयाँ बजार काठमाडौँबाट सोध्नुहुन्छ, लगानी लोनबाट गर्न किन चाहिँ अप्ठ्यारो छ, अनुदान त यो भिखमा यस्तो भएन र भनेर सोध्नुहुन्छ उहाँ। होइन, भिखको माग्ने कुरै छैन। यो रेल यातायातबाट नेपाललाई अहिले तत्काल लाभ हुने अवस्था छैन। यो खरबौँको लगानी छ। यत्रो खरबौँ लगानी गरेर अनिखेर हामीले चाहिँ त्यसको चाहिँ मेन्टेनेन्स खर्च पनि निकाल्न सक्दैनौँ भने त्यस्तो क्षेत्रमा हामीले लगानी गर्नु हुँदैन। हामीले भन्न खोजेको के हो भने हामी ऋण लिएर यो रेल बनाउने अवस्था छैनौँ, हामीसँग साधन स्रोत त्यस्तो छैन। त्यसभित्रै हाम्रो वैकल्पिक आवश्यकताहरू धेरै छन् लगानी गर्नुपर्ने। त्यसकारण तपाईँहरूले अनुदानमा बनाउन सक्नुहुन्छ भने बनाउनुहोस्, होइन भने अहिले हाम्रो यो प्राथमिकताको क्षेत्र होइन भनेर भन्नुपर्छ। भोलि रेल बन्यो भने उहाँहरूले नै चीन भारतको के अरे व्यापार यहाँबाट गर्नु भने उहाँहरूलाई फाइदा छ। त्यसकारण हाम्रो लगानीमा गर्नुहुन्न भन्ने हो। अनुज कुमार श्रेष्ठ नुवाकोट विदुर 2बाट सोध्नुहुन्छ, यो भ्रमणको जस तपाईँले लिँदाखेरि रेलको पनि जस लिन नपाएकाले विरोध गर्नुभयो यहाँले सोध्नुहुन्छ। होइन, जसको कुरो छैन, आवश्यकताको कुरा हो। हेर्नुहोस्, तपाईँले एउटा व्यक्तिले पनि ऋण लियो भने उसले के हेर्छ भनेदेखि मैले त्यो तिर्न सक्छु कि सक्दिनँ, मैले लगानी गर्ने क्षेत्रमा चाहिँ फाइदा हुने क्षेत्र छ कि छैन भनेर ऋण लिने होइन भनेदेखि कसैसँग तपाईँले ऋण लिनुभयो भने ऋणकै बोझले तपाईँले तिर्न नसकेर तपाईँ चाहिँ टाट उल्टिनुभयो भने के हुन्छ। त्यस्तै गरेर चाहिँ श्रीलङ्कामा पोर्ट र चाहिँ त्यहाँ चाहिँ एयरपोर्ट बनाउने भने जहाँ चाहिँ एउटा चाहिँ जहाज दिनमा चल्दैन, एउटा चाहिँ हवाई जहाज आउँदैन, त्यसले गर्दा चाहिँ 100 वर्षको लागि चाहिँ उसैलाई जसले लगानी गरे उसैलाई सुम्पिनु पर्यो। त्यस्तो अवस्था आयो भने के हुन्छ। त्यसका प्रति हामी संवेदनशील हुनुपर्छ र के हाम्रो प्राथमिकता हो, के प्राथमिकता होइन, के कुरा गर्दा हाम्रो आवश्यकता पूर्ति हुन्छ, के कुरा गर्दा हुँदैन भन्ने कुरा त हामीले चाहिँ ध्यान दिनु पर्यो। हजुर, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत। आज हामीले उहाँसँग चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा सम्बद्ध रहेर कुराकानी गऱ्यौँ। शीतल चन्द्र धरेलले काठमाडौँबाट, त्यसै गरी देवराज भण्डारीले उदयपुरबाट, विनोद खवासले झापाबाट, डोलराज पराजुले रूपन्देहीबाट अनि गोपाल अधिकारीले काँडाघारीबाट राख्नुभएको प्रश्नलाई आज राख्न सकेनौँ। त्यसै गरी चन्द्र निरौलाले राधे राधे भक्तपुरबाट पनि प्रश्न सोध्नुभएको थियो, उहाँको प्रश्न राख्न सकेनौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।